सबैजनालाई आज हामीहरू क्लास 11 को बैंक रिकन्सिलिएसन स्टेटमेंट को यो प्रब्लम को सोल्युसन गर्दैछौँ। च्यानललाई सब्स्क्राइब गर्नु होला किनकि म पालै यो सबै क्वेशनहरुको यो जति छ नि सबै क्वेशनहरुको सोल्युसन लिएर आउने छु। म अपलोड गर्नेछु आफ्नो च्यानलमा। त्यही सब्स्क्राइब गर्नु होला हरेक च्याप्टरको। ठीक छ, क्लास 11 होस् यानी 12 होस्। ठीक छ, त आज यो 1 नम्बरको सोल्युसन गर्दैछु। म के छ भने बैंक रिकन्सिलिएसन स्टेटमेंट बनाउनु छ। त म पहिला यसको अलि बेसिक ढाँचा लेखिलौँ। ए को हो ब्यालेन्स मेथडबाट 1 नम्बरको। ठीक छ, म यता लेखिलिन्छु। यो 1 नम्बरको हो। सबैभन्दा पहिला के लेखिलिने हामीहरू बैंक रिकन्सिलिएसन स्टेटमेंट। ठीक छ, माथि हेडिङमा लेख्नु पर्यो। यो लेखिलिने। यसै गरी हामीहरू लेखिलिने एज अन कहिलेको लागि हामीहरू बनाइरहेछौँ यसलाई। त्यहाँ हेर्छु भने कहिलेको लागि भनेछ 31 असाढ 2077। त म यहाँ लेख्छु 31 असाढ 2077। ठीक छ, यो भइहाल्यो। म अब के गर्छु भने यसको टेबल कोर्छु। ठीक छ, टेबल बनाउनु पर्छ। ठीक छ, त यो टेबल भयो। 3 वटा कलम बनाइलिने। सबैभन्दा पहिला म लेखिलिनेछु पार्टिकुलर्स। यो लेखिलिने अनि सेकेन्डमा अमाउन्ट लेखिलिने। थर्डमा पनि अमाउन्ट लेखिलिने। यहाँ डिटेल पनि लेख्न सक्नुहुन्छ। यो भइहाल्छ। अब क्वेशन हेर्ने के भन्छ अन 31 असाढ द क्याश बुक अफ अ ट्रेडर सोड अ ब्यालेन्स। हेर्नु मेनली दुईवटा हुन्छ के, एउटा क्याश बुक हुन्छ अनि अर्को पासबुक हुन्छ। जुन ट्रेडरले सो गर्छ त्यो क्याश बुक हो, बैंकले सो गर्छ त्यो पासबुक हो। ठीक छ, त यहाँ के भनिरहेछ द क्याश बुक अफ अ ट्रेडर मिन्स ट्रेडरले सो गरेछ, क्याश बुकले सो गरेछ कति ब्यालेन्स 3160। तब यहाँ लेखिलिने। यहाँ लेख्ने बैंक बैलेंस इज पर कैश बुक। ठीक छ, यो सुरुवाती को लेख्नु नै पर्छ। ठीक छ, यो धेरै जानेर बुझेर लेख्ने के। यो मिस्टेक भयो भने तलको सबै मिस्टेक भइहाल्छ। यहाँ के भन्छ भने बैंक बैलेंस यो त लेख्नु नै पर्छ। एज पर कुन बुक छ यहाँ सुरुमा हेर्ने क्याश बुक, किनकि क्याश बुकमा पनि ब्यालेन्स छ। त क्याश बुकको ब्यालेन्स यहाँ लेखिदिने कति छ 3160। त म यहाँ लेखिरहेको छु अमाउन्टमा 3160। ठीक छ, अब यसको दुईवटा खण्ड हुन्छ। एउटा भइहाल्यो हाम्रो एडको अनि अर्को हुन्छ लेसको। तर हामीहरूलाई पत्ता लगाउनु पर्छ के यसमा कुन एड हुन्छ अनि कुन लेस हुन्छ। त म एउटा ट्रिक बताइरहेछु। त्यसको लागि हामी के गर्ने वर्किङ नोट गर्ने। के गर्ने वर्किङ नोट गर्ने। त्यो वर्किङ नोटमा कसरी गर्ने एउटा ठाउँमा लेखिलिने क्याश बुक सीबी मिन्स क्याश बुक भइहाल्छ अनि अर्को ठाउँमा लेखिलिने पासबुक। ठीक छ, यो वर्किङ नोट गरिलिने। अन्दाजी पनि गर्न सक्नुहुन्छ माइनमा पनि, तर यस्तो गर्दा राम्रो हुन्छ। ठीक छ, एउटा क्याश बुक अनि अर्को पासबुक। अब यहाँ हेर्ने के भनेछ भने ए नम्बरमा चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। चेक त इस्यु भइहाल्यो। अब क्याश बुकको हेर्नुहुन्छ। ठीक छ, चेक त इस्यु भइहाल्यो मिन्स क्याश बुक के भइहाल्यो घटिहाल्यो। चेक कसले इस्यु गर्छ ट्रेडरले नै इस्यु गर्छ, त क्याश बुक घटिहाल्यो। बट नट प्रेजेन्टेड फर पेमेन्ट, तर बैंकसँग के हुन्छ यो हुन्छ बैंकसँग अनि यो कोसँग हुन्छ यो हुन्छ ट्रेडरसँग। ठीक छ, ट्रेडरले चेक त इस्यु गर्यो, त चेक अमाउन्ट के भइहाल्यो त्यसले लेस गरिदियो कि हो मेरो अमाउन्ट घटिहाल्यो। तर त्यो अहिले बैंकले पेमेन्ट नै गरेको छैन। के भनेछ बट नट एट प्रेजेन्टेड फर पेमेन्ट। बैंकले पेमेन्ट नै गरेको छैन मिन्स यो घटिहाल्यो भने यो अहिले प्लस नै छ, किनकि बैंकले पेमेन्ट नै गरेको छैन भने त पासबुकबाट थोरै घटाएछ अहिले घटाएको छैन। ठीक छ, त अब हामीहरू हेर्ने जब यहाँ क्याश बुक हुन्छ नि त हामीहरू मात्र अब पासबुक हेर्ने। के हेर्ने पासबुक। यसको उल्टो हेर्ने के यहाँ क्याश बुक छ भने अब मात्र हामीहरू पासबुकमा हेर्ने प्लस भइरहेछ कि माइनस। इफ यहाँ पासबुक हुन्थ्यो भने हामीहरू क्याश बुक हुन्थ्यो हेर्थ्यौँ प्लस छ कि माइनस। यहाँ के छ सुरुवातीमा क्याश बुक, तब हामीहरू पासबुक हेर्ने। त पासबुकमा के भएछ प्लस, तब यो ए नम्बरको प्लस गरिदिने। कति इजी रहेको छ। यस्तै वर्किङ नोट गर्दा यो इजी भइहाल्छ। ठीक छ, त यो पुरै लेखिदिने। अब यो चेक इस्युड बट नट एट प्रेजेन्टेड फर पेमेन्ट। त म यहाँ लेखिदिन्छु एडमा अनि यहाँ ए नम्बर दिएर लेखिदिन्छु चेक इस्युड बट नट एट प्रेजेन्टेड फर पेमेंट।
भइहाल्यो। कति रहेको छ 1020, तो यो म लेखिलिएँ 1020। यहाँसम्म केही प्रब्लम छैन होला। बी नंबर हेर्नु, चेक पैड इन बट नट एट क्रेडिटेड बाई बैंक। चेक पैड मिन्स चेक डिपोजिट गर्नु, हामीहरू चेक डिपोजिट गऱ्यौँ त हामीहरू क्यासबुकमा के गरिदियो प्लस कि हाम्रो त एमाउन्ट बढिहाल्छ, तर अहिले बैंक त्यो डिपोजिट नै गरेको छैन, बैंकले त्यो कलेक्ट नै गरेको छैन, क्रेडिट नै गरेको छैन। मिन्स अहिले एमाउन्ट हाम्रो पासबुकमा अहिले लेखेकै छैन। मिन्स बैंकले के गरेछ अहिले माइनस नै राखेको छ। यो प्लस हुन्छ भने यो माइनस, यो माइनस हुन्छ भने प्लस, ठिक छ नि, यो एडजस्टेन्ट हो क्या यो। त हामीहरूले क्यासबुक चेक डिपोजिट गर्नको लागि पठायौँ कि हाम्रो एमाउन्ट त प्लस भयो होला, तर बैंकले अहिले डिपोजिट नै गरेको छैन, त बैंक के भइहाल्यो माइनस, त्यो माइनसमा आइहाल्यो। तब यहाँ एड नगर्ने, अब हामीहरू यहाँ अब हामीहरू लेसको लेखिदिने, यता लेसको लेखिदिन्छु, ठिक छ। को नम्बर हो बी, त म यहाँ लेखिदिन्छु बी, ठिक छ। अनि यो पुरै अब स्टेटमेन्ट लेखिदिने, चेक पैड इन बट नट एट क्रेडिटेड बाई बैंक। म यहाँ लेखिदिन्छु चेक पैड इन बट नट क्रेडिटेड बाई बैंक। कति रुपियाँ 860, यहाँ लेखिदिने 860, ठिक छ। बी नम्बरको पनि भइहाल्यो। सी नम्बर हेरौँ, बैंक चार्जेस चार्ज बाई बैंक। बैंक चार्ज, हामीहरू केही पनि बैंकबाट सर्भिस लिएछौँ भने बैंकले त पैसा लिन्छ, काट्छ, रुपियाँ काट्छ, त बैंकले जति चार्ज थियो त्यो चार्ज काटिहाल्यो, तर हाम्रो क्यासबुकमा अहिले इन्टर भएको छैन। त बैंकले चार्ज काटिहाल्यो, त बैंकले के गरिदियो माइनस त गरिदियो, कि चार्ज काटिहाल्यो भने बैंकले के गरिदियो माइनस गरिदियो, तर हामीहरूलाई थाहा छ, हामीहरूले त थाहा छैन नि, त हामीहरू के छ अहिले प्लस नै छ, त पासबुक के भइहाल्यो यहाँ माइनस भइहाल्यो। यो ए नम्बरको लागि हो, यो बी को लागि हो, अनि यो सी को लागि हो। सीमा के बैंक चार्जले के हुन्छ, हाम्रो त पैसा घटिहाल्छ नि, पासबुकको घटिहाल्यो, तर हामीहरूले अहिले थाहा नै छैन, क्यासबुकमा प्लस नै छ, पासबुक के भइहाल्यो माइनस। फेरि यहाँ माइनस गरिदिने, सी लेख्ने, अनि लेख्ने बैंक चार्ज चार्ज बाई बैंक। बस यति लेख्दा नै हुन्छ, जरुरी छैन पुरै लेख्नुपर्छ। बैंक चार्ज चार्ज्ड बाई बैंक, मैले यति लेखिदिएँ। कति रहेको छ 20 रहेको छ, त म यहाँ 20 लेखिदिन्छु, यसमा पनि केही प्रब्लम नहोला। अब डी नम्बर हेरौँ, इन्ट्रेस्ट चार्ज चार्ज बाई बैंक बट नट इन्टर्ड। यो सेम नै छ, सी अनि डी, मात्र यो बैंक चार्जको ठाउँमा इन्ट्रेस्ट चार्ज छ, त म यहाँ लेखिदिन्छु यो डी नम्बर इन्ट्रेस्ट चार्ज, ठिक छ। ब्याज काटिलियो, ठिक छ, माइनस गरिदियो पासबुक, तर हामीहरूलाई थाहा नै छैन, किनकि क्यासबुकमा अहिले इन्टर नै भएको छैन, हामीहरू प्लस गर्ने, त पासबुक के भइहाल्यो डी नम्बरमा माइनस छ, त यहाँ माइनस, फेरि अब माइनस इन्ट्रेस्ट चार्ज्ड बाई बैंक। कति इन्ट्रेस्ट चार्ज गर्छ 40, हामीहरू यहाँ लेखिदिने 40। अब ई नम्बर हेरौँ, एमाउन्ट कलेक्टेड एज इन्ट्रेस्ट बाई बैंक बट नट इन्टर्ड इन क्यासबुक। यहाँ हेर्नु होला कलेक्टेड भनेछ, ठिक छ। सो एमाउन्ट कलेक्टेड बाई बैंक, बैंकसँग के हुन्छ पासबुक हुन्छ नि, त एमाउन्ट कलेक्ट भइहाल्यो मिन्स एमाउन्ट आइहाल्यो, हाम्रो आइटममा क्रेडिट भइहाल्यो, हाम्रो एमाउन्टमा क्रेडिट भइहाल्यो, पैसा बढिहाल्यो, हामी के गरिदिन्छौँ प्लस, बैंकले प्लस गरिदियो, तर हामीहरू अहिले क्यासबुकमा त्यो लेखेका छैनौँ, मिन्स क्यासबुकमा के छ माइनस नै छ, त पासबुक के भइहाल्छ प्लस भइहाल्छ, त यहाँ प्लसमा लेखौँ। अब ई नम्बर के लेखिदिने, एमाउन्ट कलेक्टेड एज इन्ट्रेस्ट बाई बैंक बट नट इन्टर्ड इन क्यासबुक। एमाउन्ट कलेक्टेड बाई बैंक बट नट entered in क्यासबुक। कति थियो 600, त म यहाँ लेखिदिन्छु 600, ठिक छ, 600 भइहाल्यो। अब के गर्ने, यो एमाउन्टमा यो जुन छ नि, यो एमाउन्टमा यो दुवैलाई एड गर्ने, एड छ नि एड गर्ने, अनि यो तिनटालाई लेस गरिदिने, ठिक छ। म गरिदिइरहेछु, जस्तै माथि कति रहेको छ 3160, त 3160 एड कति गर्ने 1020
प्लस गर्छु 1020 फेरि प्लस गर्छु 600 अब माइनस गर्छु 860 ठीक छ फेरि माइनस गर्छु 20 किनकि यहाँ लेस भनेछ नि माइनस गर्छु 20 फेरि माइनस गर्छु 40 कति आयो 3860 त हाम्रो एन्सर यही हो 3860 ठीक छ नि अनि यहाँ लेख्ने अब यो मेन कुरा हो फेरि लेख्नको लागि यहाँ हेन्स लेख्ने अब यहाँ जुन हुन्छ नि बैंक बैलेंस एज पर कैशबुक यसको उल्टो लेखिदिने त बैंक बैलेंस त हुन्छ नै ठीक छ त यहाँ लेख्छु म बैंक बैलेंस एज पर यहाँ कैशबुक थियो त तल एन्सर केमा आउँछ यसको उल्टो पासबुक लेखिदिने ठीक छ जब एन्सर यहाँ सुरुमा पासबुक हुन्थ्यो भने एन्सर केमा आउँथ्यो क्यासबुकमा कति आयो 3860 तो यो हाम्रो 1 नम्बर बनिहाल्यो ठीक छ।